आज पनि प्रभुको वचनलाई परखेर बस्नुभएका मेरा आत्मिक घरानाहरू प्रति हार्दिक अभिवादन जय मसीह भन्न चाहन्छु। तपाईं सन्चै हुनुहुन्छ होला अघि आजको दिन तपाईंको शान्तिमा बितोस्। आउनुहोस् हामी छोटो एउटा खण्डभित्र बसिजानेछौँ। वचन चाहिँ जीवन हो अनि हामी वचनभन्दा बाहिर रहेर जिउन चाहिँ सक्दैनौँ। हामी क्रिस्चियन संसारमा जिउने ख्रिस्टको परिवारहरूले हमेसा बुझ्नुपर्ने कुरा चाहिँ यति नै छ। बाइबलले भजन सङ्ग्रह 42 अध्यायमा पुग्दाखेरि एउटा यति मिठो रहस्यले भरेको कुरालाई एउटा नक्साभित्र लगेको छ अनि म यो अध्याय पढ्दै गर्दा एउटा नक्सालाई देख्दछु। यसरी सुरु भएको छ भजन सङ्ग्रह 42 चाहिँ। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। लेखकले हेर्नुहोस् न कसरी सुरु गरेको यो कुरोलाई, एउटा मृगसँग, एउटा हरिणसँग। ऊ हरिणको ठाउँमा आफूलाई देख्दैछ। हरिण तिर्खाएको बेलामा दौडेर पानीतिर कुदेको जस्तै ऊ परमेश्वरको निम्ति त्रिषित भएर परमेश्वरलाई भेट्न कुदेको नक्साल हामीले यो खण्डमा देख्दछौँ। त्यो चित्र स्पष्ट हुन्छ। मेरो प्राण, हेर्नुहोस् त तल्लोपट्टि, परमेश्वरको निम्ति जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? हेर्नुहोस् त लेखकले परमेश्वरलाई भेट्नको निम्ति मृग पानी खोज्दै दौडिएको जस्तै लेखक दौडिँदै गरेको एउटा नक्सालाई हामी भेट्दछौँ। कति मिठो सुरुवात गरेको लेखकले, तर तीन पदमा पुग्दा के भएको उसलाई? मेरो आँसु दिनरात मेरो आहार बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन् खोइ तेरो परमेश्वर। हेर्नु न कति मिठो, एउटा दौडिँदै गरेको परमेश्वरलाई भेट्नको लागि मृग पानीको निम्ति दौडेको जस्तै लेखक दौडिँदै गरेको चित्र हामीले देख्दैथ्यौँ। 81 आँसुको कुरा गर्छ। के भन्न खोज्दैछ लेखकले या के हुँदैछ यो भजन 42 तपाईँ बाइबल पढ्दा कसरी पढ्नुहुन्छ? यो यसको भावहरू, यो बाइबल कुन उद्देश्यले लेखिएको छ? आज यो वचनहरू हाम्रो जीवनको लागि कसरी लागू हुन्छ? तपाईँ यो अध्ययन गर्दै गर्दा वचनलाई कसरी मनन गर्नुहुन्छ कि मलाई थाहा छैन, तर लेखकले यो लेख्दाखेरि नि विभिन्न भावहरूमा, विभिन्न तरङ्गहरूमा है लेख्दैछ। केही कुराहरू परमेश्वरले लेखकभित्र हाल्नुहुँदैछ अनि यो कुराहरू लेखिँदैछ। 5 पद पुग्दा हेर्नुहोस् त, हे मेरो प्राण त किन उदास हुन्छस्, मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्। यहाँ आँसुको कुरा सुरु गरेको फेरि उसले लेखकले किन त मेरो अन्तस्करणमा हे मेरो प्राण त किन व्याकुल, आफ्नो प्राणलाई हकार्दैछ फेरि, व्याकुल नहौ, तेरो आशा चाहिँ परमप्रभुमा राख किनकि अझ पनि उहाँको प्रशंसा म गर्नेछु। हेर्नुहोस् न यो तरङ्गहरू छ नि, परमेश्वरको वचनको भावहरू छ, वचन बगेको त्यो बग्ने तरिकाहरू छ। मैले आज तपाईँलाई यसको सानो एउटा टुप्पो किन खोलिदिँदैछु भने परमेश्वरको वचन ठुलो एउटा विशाल नक्साभित्र आँटेको छ। त्यसले गर्दा हामीले कोही कोही बेला चर्चमा गएर एउटा चरित्र कस्तो हुन्छ भने मण्डलीभित्र हामी सेवाको निम्ति आयौँ, मुक्ति पायौँ, प्रभुको दिनुभएको मुक्तिभित्र हामीले जीवन जिउन थाल्यौँ। तर हेर्नुहोस् न परमेश्वरको वचन कसरी लेखिएको छ, जुन वचनले हामीलाई जीवनभित्र लिएर जान्छ, वचनहरू कसरी सुरु भयो, त्यसको भावहरू, वचनले हामीसँग बोल्नुभएको त्यो वचनभित्रबाट निस्केको आवाजहरू, कोही कोही बेला हामीले त्यो कुरोलाई ध्यान चिन्तन मनन नगरी नै हामीले क्रिस्चियन जीवनको आदेशहरू हिँडिसकेका छौँ। तपाईँलाई कस्तो लाग्छ? यसो विचार गर्नुहोस् त, चर्चमा आउनुभयो, बरु आधी उधी हिँडिसकेर त हाम्रो विचार कतातिर बदलिन्छ भन्नुहोस् त? गनगन गर्नु, शङ्का गर्नु, अनि चर्चले गरेको र अगुवाहरूले गरेको कुराहरू सही भएन भनेर निन्दा गर्नु, भनौँ न खराब परिदृष्टिभित्र, खराब नक्साभित्र बरु हामी गएर उभिपठाउँछौँ। तर वचनले नि थुप्रै कुराहरू भनेको छ। आज मैले तपाईँलाई यो कुरोबाट एउटा सानो टुप्पो किन खोल्यो भने यसको विषयमा हामी लगातार चर्चा गर्नेछौँ। तर मैले हजुरसँग यो कुरालाई सानो टुप्पो खोलिदिनुको एउटा कारण चाहिँ वचन हामीसँग बोल्नुहुन्छ, वचन हाम्रो निम्ति लेखिएको, अनि यो वचनको तरङ्गहरूलाई, वचन कसरी बगेको छ, यसको बगाईहरूलाई हामीले गहिरो अध्ययन गरेर गयो भने नि हाम्रो निम्ति जीवन प्रतिज्ञाहरू, परमेश्वरले गर्छु भनेर भन्नुभएको अनगन्ती हामीले गर्न नसक्ने प्रतिज्ञाहरू हाम्रो निम्ति यहाँ वचनभित्र लुकेको छ। तर मान्छे के हुन्छ भन्नुहोस् त, फेरि पनि प्रतिज्ञादेखि बाहिर छ, परमेश्वरले वचनमा हामीलाई दिन्छु भनेर गर्नुभएको आशादेखि बाहिर छ। तर तपाईँ वचनभित्र आइपुग्नुभयो भने नि तपाईँको निम्ति आशाहरू यहाँ वचनभित्र छ। आज कसैले आशालाई गुमाउनु हुँदैछ, दुर्बल हुनुभएको छ भने
आउनुहोस् हामी वचनको भित्र पसौँ, अध्ययनलाई बढाउँ। यो अध्ययनले हामीलाई आशा र प्रतिज्ञाहरूलाई, वचनभित्र हाम्रो निम्ति बनिएका प्रतिज्ञाहरूलाई हामीमा जीवित गराउनेछ। परमेश्वरले हामीलाई वचनभित्र पसेर ती प्रतिज्ञाहरू जीवित गराउनको निम्ति सहायता गर्नुभएको छ। आमेन।